प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा प्रतिबद्धता जनाएकोले संविधान विरुद्ध मौसमी कुरा नगर्न प्रतिपक्षी दललाई सचेत गराएका छन्। सबै मिलेर संविधान ल्याएको भन्दै उनले संविधान जारी गर्ने बेलामा हस्ताक्षर गरेको जिम्मेवार राजनीतिक दलले संविधान विरोधी भाषा बोल्न नैतिकताले नदिने बताए। उनले संविधान प्रतिको इमानदारीता देखाउन पनि आग्रह गरे। राष्ट्रिय सूचना आयोगले राष्ट्रिय सूचना दिवसको अवसरमा आइतबार राजधानीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शक्तिको उन्माद र स्वार्थको घेराभित्र रहेको संविधानको बर्खिलाप हुने गरी मौसमी कुरा नगर्न प्रतिपक्षी दल नेपाली कांग्रेसलाई आग्रह गरेका हुन्। मौसमी कुरा गर्नु हुँदैन। कहिले एउटा न्यायाधीशमाथि झोक चल्यो भने हामी महाभियोगको प्रस्ताव लगेर दुर्वासारी सिरिसाजी गरेर उफ्रिएर महाभियोगको प्रस्ताव राखिदिन्छौँ। कहिले कहिले संविधानले बनाएको छ, सुनवाई समिति बनाएको छ, उजुर माग्ने के गर्ने सुनवाई गर्ने बनाएको छ। त्यो प्रक्रियामा सुनवाई समिति गयो भनेपछि उत्पात सुरु हुन्छ। यो उत्पात सुनवाई समिति सम्बन्धी उत्पात फैसला आएपछि, सुनवाई समितिको निष्कर्ष आएपछि होइन, त्योभन्दा अगाडिदेखि थियो। के भएको? सुनवाई समितिले त त्यो संविधान अनुसारका आफ्ना क्रियाकलाप गर्ने हो, त्यसमा पहिलेदेखि नै उत्पात के हो? अचम्म लाग्छ। त्यसैले यो मौसमी कुरा गर्न हुँदैन हामीले। त्यो कुराहरू त सबै संविधानमा हिजो हामीले आज उफ्रिएर कराएर विरोध गरेर हिँड्ने साथीहरूले पनि त राखेका होला नि। प्रधानमन्त्री ओलीले संविधानमा सहमति जनाइसकेपछि अधिकार छ भन्दैमा, संख्या पुग्छ भन्दैमा सरकारले शक्तिको दुरुपयोग नगर्ने स्पष्ट पारे। अहिलेको सरकारले आवेग, उत्तेजना, आग्रह र शक्तिको दुरुपयोग हुने दृष्टिले काम नगरे पनि उनले स्पष्ट पारे। उनले प्रतिपक्षी दलले सरकारका हरेक निर्णयलाई जबरजस्ती राजनीतिकरण गरेको आरोप लगाए। उनले राज्यका निकायहरूमा राजनीतिक विचारका आधारमा नभई विषय विज्ञताका आधारमा नियुक्त हुने दावी गरे। अधिकार छ भन्दैमा, संख्या पुग्छ भन्दैमा त्यसको दुरुपयोग गर्नु हुँदैन। दुरुपयोग आवेश उत्तेजना हो, शक्तिको उन्माद हो। अहिलेको सरकारले कुनै पनि कुरा आवेश, उत्तेजना, आग्रहमा शक्तिको दुरुपयोग गर्ने हिसाबले गर्दैन। अर्को, हरेक कुरामा राजनीतिकरणै गर्नुपर्ने, आफ्नै मान्छे गर्नुपर्ने, आफ्नै मान्छे राख्नुपर्ने, आफ्नो भएन भने राजनीतिकरण भयो भने गराउने, यो उचित हुँदैन। उनले संविधानमा नै सूचनाको हक सरकारमा भए दिने र नभए लिने भनेर लेखेको र त्यसमा हस्ताक्षर गरेकोले सूचनाको हक कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताए। संविधानको पालना सबैले गर्नुपर्नेतर्फ उनले सचेत गराए। सरकार सूचनाका हक सम्बन्धी प्रतिबद्ध छ मात्रै होइन, यो त यिनै हातले लेखेको नि हो। संविधान पनि यिनै हातले हुनुपर्छ भनेर लेखे, झुक्किएर लेखेको होइन क्या। यो अरूलाई पालना गराउँछु भनेर होइन, हामी पालना गर्छौँ र गर्नुपर्छ भनेर। हामी जहाँ छौँ सरकारमा भए पालना गर्नुपर्छ, सरकारमा भए दिनुपर्छ, सरकारमा नभए आवश्यक सूचनाको हक लिनुपर्छ। त्यसकारण हामीले लेख्या हौँ, आफैले लेख्या हौँ। त्यसर्थ यसप्रतिको हाम्रो प्रतिबद्धता। उनले राष्ट्रिय आवश्यकता बोधबाट मात्रै संविधान संशोधन हुने स्पष्ट पारे। सानातिना विषयलाई सम्बोधन गर्ने नाममा संविधान जस्तो विषयलाई हेलचेक्राइ गर्न हुनेमा उनको जोड थियो। 1 वर्ष अगाडि बनेको कानुन कार्यान्वयनको समयमा चौतर्फी प्रहार गर्ने काम भएको भन्दै उनले दुःख व्यक्त गरे।